नमस्कार स्वागत है कार्यक्रम क्राइम विशेष में मूँ शिवल अंसाल रो कार्यक्रम अपराध र अपराध विरुद्ध को अभियान समाज में होने सब खाले आपराधिक घटना मध्य कई तस्ता विशेष खाले आपराधिक घटना हमी कार्यक्रम में समेटने गर्छौं तपाईहरुलाई आज भी हमी एउटा घटनालाई मसिनोसँग चिरफाड़ गरेका छौं। आज को इस कार्यक्रम में समेटिएको घटना हो नेपालको पश्चिम विभेग सुदूरपश्चिम को तराई जिल्ला त्यो पनि कैलाली में रहेको धनगढ़ी उपमहानगरपालिका वडा नंबर 6 में बस्ते एकजना संजय राणा को घर थियो मटियानी में। हेर्दा सबैलाई लाग्थ्यो राणाजी को त्यो घर सामान्य नै, तर ती राणाले त्यही घरबाट चलाए राष्ट्र बैंक अर्थ मंत्रालय मात्र होइन वडा कार्यालय पनि त्यहीबाट चल्यो। तर यी सबै कार्यालयहरु चल्ला कस्तो धन्दा चल्थ्यो त्यहाँबाट हेर्नुस् यो रिपोर्ट। कैलालीको धनगढ़ी उपमहानगरपालिका वडा नंबर 6 का संजय राणा को आय आर्जन र संपत्ति को विषय में शंका सुरु भएको धेरै भइसक्यो, तर प्रहरीले उनको ठगी धंदा को सूचना पाएको केही समय अघि मात्रै हो। केही दिन अघि मात्रै प्रहरीले धनगढ़ी उपमहानगरपालिका वडा नंबर 6 मटियारी बस्ने संजय शमशेर जंगबहादुर राणा भन्ने संजय राणाले ठगीको धंदा चलाएका छन् भन्ने विशेष सूचना प्राप्त गरेको थियो। सूचना प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीले उनीमाथि निगरानी बढायो। उनको कारोबारमाथि शंका लागेपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीलाई कैलाली बोलायो। त्यसक्रममा प्रहरीले उनलाई प्राय मटियारी स्थित घरबाट धनगढ़ी उपमहानगरपालिका 4 बोरा डाँडीमा रहेको अर्को घरसम्म बढी आउजाउ गर्ने गरेको भेट्यो। निगरानी बढ्दै गएपछि बोरा डाँडा स्थित घरमा छापा मार्दा प्रहरी उनको वास्तविक करतूत नजिक पुग्यो। चेक देखाउने मेरो यति पैसा राष्ट्र बैंकमा पैसा रिलीज हुन लागिसक्यो, अब 16 करोड रिलीज हुन लागिसक्यो मेरो, मलाई राष्ट्र बैंकले दिन लागिसकेको छ पैसा कि सर्टेन के उसमा फर्म रिलीजमा चाहिँ म अड्किरहेछ, म तत्काल तपाईँसँग भएको 2-3 करोड दिनुहोस् 4 करोड दिनुहोस् भनेर पैसा माग्ने चाहिँ एउटा चाहिँ बहानाको लागि प्रिन्ट गराइदिएको थियो। यो देखाएर मान्छेलाई प्रलोभमा पारेर यसले पैसा चाहिँ आउने रहेछ, यसलाई चाहिँ केही सर्टेन पैसा दिन सक्छु कि त्यसले ब्याज उसले दिएर आकर्षण ब्याज दिन्छु भन्छ, केही व्यक्तिले ब्याज पैसा लिने उद्देश्यले चाहिँ यो गरे देखिन्छ भनेपछि त्यसै गरी प्राप्त गरेपछि पैसा चाहिँ उसले अन्य मिटर ब्याज रूपमा अन्य व्यक्तिहरूलाई चाहिँ लगानी गरेको देखिन्छ। सो घरमा रहेको अट्याच कोठाको टोयलेटमा उनले प्रयोग गर्ने गरेका नक्कली कागजात, बैंकका चेकहरू, तमसुकहरू र 4 थान नक्कली हतियार समेत बरामद गर्यो। हस्ताक्षर गरिएका विभिन्न ब्याङ्कहरूको ब्ल्याङ्क चेकहरू पनि त्यसै गरी 38 वटा छन् र विभिन्न व्यक्तिहरूको नाममा काटेको चेकको पनि हिसाब गर्दाखेरि रकम हामीले भन्नु पर्दाखेरि झन्डै 2,45,00,000 जतिको छ भने, अनि नेपाल राष्ट्र बैङ्कले रिलिज गरेको भनेको यो त सक्लित त होइन, यो तपाईँ हेर्छ चेक हेर्न सक्नुहुन्छ एउटा छ यो चेक छ त्यो नक्कली भनेको प्राथमिक संशोधन आइसकेको छ, तर पनि यस्ता किसिमको चेकहरू एउटा 41 करोडको अर्को 42 करोडको यस्ता किसिमको चेकहरू पाइएका छन्। राणासँगै प्रहरीले सहयोगीका रूपमा रहेका साबिक मकवानपुर घर भई हाल धनगढी उपमहानगरपालिका 3 का रुद्र प्रसाद अधिकारी र धनगढी उपमहानगरपालिका 6 का कमल बहादुर बिकालाई पनि पक्राउ गर्यो। उनीहरूले राणाको ठगी धन्दामा सहयोग गरेको प्रहरीको भनाइ छ। राणाले अहिलेसम्म गरेका अधिकांश ठगीका घटनामा उनीहरू दुवैको संलग्नता देखाएर आफू बस्ने काम गरेको देखिएको प्रहरीको अनुसन्धानले देखाएको छ। उसले जति पनि कारोबार गर्नुपर्ने छ उसले त्यो कारोबार कसको नाममा गर्छ भने रुद्र प्रसाद अधिकारीको नाममा कारोबार गर्छ। जति पनि तपाईँको लालपुर्जा देख्छ होला फल
उसको नाममा अधिकृत वैष्णवमादेखि लिएर जग्गा पास गर्नु पऱ्यो भने उसको नाममा पास गर्ने, कुनै मान्छेले मिटर ब्याज दिइसकेपछि उसको पैसा लिनु चाहिँ लिनु पनि रकम लिएर चाहिँ प्राप्त गर्नलाई उसले चाहिँ रुद्र अधिकारीको नाममा जग्गा पास गर भने उसको नाममा चाहिँ अधिकृत वैष्णवमा चाहिँ बनाउन लगाउने। प्रहरीका अनुसार राणाले स्थानीय सरकारदेखि केन्द्रको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको छाप समेत काटेर ठगीका लागि घरबाटै कृत्य कागजात बनाउने गरेका थिए। राणाले टोयलेटमा लुकाएर राखेको अवस्थामा धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका लगायत कैलालीका चार स्थानीय तह, कैलालीका मालपोत्र नापी कार्यालयका छाप पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै उनीहरूका साथबाट नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय, अर्थ मन्त्रालय सिंहदरबार, नेपाल राष्ट्र ब्याङ्क शाखा कार्यालय बाँके, गभर्नर डाक्टर चिरञ्जीवी नेपाल लगायतका नामका 35 थान छाप समेत बरामद गरेको छ। ती कार्यालय सम्बद्ध अधिकांशका नगद रसिद पनि प्रहरीले बरामद गरेको छ। यिनै छापहरूको प्रयोग गरी अभियुक्त राणाको हस्ताक्षर भएका विभिन्न ब्याङ्कका सक्कली तथा कतिपय नक्कली गरी 38 खाली चेक र विभिन्न व्यक्तिका नाममा काटिएका 2,45,20,000 रुपियाँ बराबरका चेक पनि भेटिएको छ। साथै नक्कली छाप र अन्य केही विद्युतीय सामग्री प्रयोग गरेर उनीहरूले नेपाल राष्ट्र ब्याङ्कले रिलिज गरिसकेको बताउने 2,92,00,00,000 तीन थान नक्कली ब्याङ्क ड्राफ्ट छापेको अवस्थामा प्रहरीले बरामद गरेको छ। सिआईबाट आउनुभएका हाम्रो यो छाप लगाएको टोली एउटा खास इन्फर्मेसन पाइसकेपछि हामीले विगत केही दिनदेखि हामी निगरानीमा राखेका थियौँ र त्यसको परिणामस्वरूप हामीले एउटा गिरोलाई हामीले समाउँदा सफल भएका छौँ। हालाकि अनुसार यो हाम्रो प्रारम्भिक अनुसन्धान मात्रै हो, यसमा धेरै कुरा आउनु बाँकी छ, धेरै कुरा खुल्न बाँकी नै छ अहिले। र प्रारम्भिक रूपमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँ सञ्जय शमशेर जङ्गबहादुर राणा, सञ्जय राणा एकजना, अर्को रुद्र प्रसाद अधिकारी, त्यसपछि अर्को कमल बहादुर विक, तिनजनालाई हामीले अहिले पक्राउ गरेको छ, अहिले भर्खर तपाईँलाई हामी देखायौँ र उहाँको साथबाट हेरिदिन सक्नुहुन्छ होला। विशेष गरी सञ्जय राणा उहाँको साथबाट, उहाँको एउटा घरबाट, राख्ने ठाउँ घरबाट चाहिँ यी हतियारहरू, यो चारजना हतियारहरू, त्यसमा दुईवटा पटुवा देख्न सक्नुहुन्छ, एउटा सिक्सर, एउटा चाहिँ पिस्तौल, त्यसको चाहिँ 7 राउन्ड गोलीहरू र त्यसपछि ती गहनाहरू, गहनाको परिणाम तपाईँको 679.36 ग्राम सुनका गहना पनि बनाउन भएका छन्। त्यसै गरी विभिन्न व्यक्तिहरूको नाममा लेनदेन गरेको तमसुखहरू झन्डै 23 थान छन्, जसको हामीले क्यालकुलेसन गर्दाखेरि 18,03,64,000 तमसुख छ विभिन्न व्यक्तिहरूको नाउँमा। त्यसै गरी विभिन्न व्यक्तिको नाममा काटेका चेकहरू 19 छन्। उनीहरू ठगीका लागि मिटर ब्याज, जग्गा दलाली र ब्याङ्कका कृत्य कागजातमा प्रत्यक्ष संलग्न रहेको पाइएको प्रहरीले जनाएको छ। राणाले जग्गाको ट्रेस नक्सा निकालेर कित्ता नम्बर फेर्ने र सडकको सीमाभित्र पर्ने जमिन समेत बेचेको पाइएको छ। सरकारी जग्गाको नक्सा निकालेर व्यक्तिलाई बेच्नु उनका लागि सामान्य थियो। एउटा नक्सा बनाउँदा उनी कति खर्च गर्थे र कतिमा बेच्थे जग्गा, यो त अझै हामी तपाईँहरूलाई देखाउनै छ। त्यो सँगै उनले कमाए कति देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ कैलालीका सञ्जय राणाको सामान्य घरबाट चलेको ठुलो धन्दाका बारेमा। उनले घर जग्गा मात्रै बिक्री वितरण गर्दैनथे, नक्कली कागजात मात्र बनाउँदैनथे, धुकुटी र मिटर ब्याज पनि लगाउँथे। उनको सामान्य घर थियो, कसरी एकाएक बन्यो आलिसान मन त्यो महल, हेर्नुहोस् यो रिपोर्ट। डोटीको कियाइसिंह गाउँपालिकाका सञ्जय राणाको वास्तविक नाम सञ्जय राणा हो। उनका बुबाको नाम तुले राणा, तर उनले आफूलाई राणाको सन्तानका रूपमा चिनाउँथे। वासुदेवी माविका 10 कक्षासम्म पढेका उनले
एसएलसी पास गरेका छैनन्। विद्यालयमा उनको नाम शेरबहादुर राणा छेत्री थियो। उनलाई नजिकबाट चिन्नेहरू सेरो भनेर बोलाउँथे। उनका बुबाको सानैमा निधन भयो। आमाको लालन पालनमा हुर्केका सञ्जय परिवारको एक्ला छोरा हुन्। मटियारीमा रक्सी उद्योग नजिकै उनको कच्चे घर थियो। राणाको केही वर्ष अगाडि धनगढीको मटियारीमै सामान्य घर बन्यो। उनको पारिवारिक अवस्था सामान्य थियो। एकाएक उनले मटियारीमै अलिसान घर बनाए। महँगा महँगा कारमा हिँड्न थाले। घाँटीमा सुनको सिक्री लगाउन थालेर ठुला होटेलहरूमा भोज भतेरको कार्यक्रम आयोजना गर्न थाले। देखिने गरी कुनै पनि कारोबारमा संलग्न नभए पनि उनको जीवनशैली एकाएक फेरियो। एकाएक धन सम्पत्ति जोडेपछि राणा छिमेकमा चर्चाको पात्र बन्न पुगे। बुबा बितेपछि एक दशक अघि उनले कृषि विकास बैङ्कबाट व्यवसाय गर्ने भनेर सानो ऋण लिए। त्यो ऋणले उनलाई पुगेन। केही समयपछि उनी फेरि ऋण थप गरिदिन बैङ्कमा पुगे। बैङ्कले उनलाई पत्याएन। उनकी आमालाई नै बोलाएर कृषि विकास बैङ्कका म्यानेजरले छोरालाई सम्झाउन भने। उनलाई जसरी पनि पैसा कमाउने भूत सवार भइसकेको थियो। उनले कृषि विकास बैङ्क छाडे। उनी निजी बैङ्कमा ऋणका लागि गए। त्यहाँ उनले नक्कली कागजात बनाएर थप ऋण लिन सफल भए। चौराहामा उनका बुबाको घर थियो, जसमा ग्लोबल बैङ्कको कार्यालय थियो। पछि उनले त्यो घर पनि बिक्री गरे। उनले जसरी पनि पैसा कमाउने धन्दा सुरु गरे। उनी त्यही बेलादेखि नेपाल राष्ट्र बैङ्कको नक्कली कागज देखाएर आफूलाई करोडौँ रुपियाँ केही समय प्राप्त हुने बताएर सोझालाई ठग्न थालिसकेका थिए। सँगसँगै विभिन्न किसिमका यो सरकारी कार्यालय तपाईँ हेरेर देख्न सक्नुहुन्छ। यहाँ त्यो स्टाफहरू यसमा यो नापी कार्यालय भयो, राजस्व विभाग भयो, मालपोत कार्यालय भयो, त्यसै गरी नोटरी पब्लिकको छापहरू भयो, घर अधिकृतको छाप भयो, मालपोत अधिकृतको छाप भयो, सूचना तथा सञ्चार मन्त्रालयको छाप भन्नु पऱ्यो, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको बालुवाटारको छाप छ, यसमा गोदावरी नगरपालिका, धनगढी महानगरपालिका, अर्थ मन्त्रालय, राजस्व आन्तरिक राजस्व विभाग लगायत विभिन्न इभन यहाँमा हाम्रो नेपाल डाक्टर चिरञ्जीवी नेपाल हाम्रो गभर्नर उहाँको समेत छाप समेत छ। यहाँ महालेखा नियन्त्रणको कार्यालयदेखि लिएर विभिन्न किसिमको छाप हामीले हेर्छौँ स्वामी यहाँ छ। र त्यसै गरी यो प्रिन्ट गर्नलाई तपाईँको विशेष एउटा छाप पनि देखिएको छ। यो उनले व्यवसाय र सर्वसाधारणबाट झुक्क्याएर लगेको पैसा मिटर ब्याज र जग्गामा लगानी गर्न थाले। जुन यो विशेष गरी सुदूर पश्चिमतिर अलिक पनि प्रकोप रूपमा रहेको छ मिटर ब्याज चाहिँ हो, त्यो मिटर ब्याजको रूपमा चाहिँ त्यसले चाहिँ भूमिका खेलेको देखिन्छ। उनले समयमा पैसा फिर्ता नगर्नेको घर नै कब्जा गर्न थाले। भारतीय एसएसबी र नेपालका जनपथ र सशस्त्रका उच्च पदस्थ कर्मचारीसँग पनि उनको राम्रो सम्बन्ध र चिन्जन थियो। तिनै डिआइजीका कारण उनलाई सीमा क्षेत्रमा कसैले रोकटोक गर्न सक्दैनथे। उनले त्यसको फाइदा उठाएर भारतबाट साना हात हतियार र अवैध सामग्री सहजै नेपाल भित्र्याउन थाले। त्यति मात्रै होइन, राणाले नेपाल सरकारका सम्पूर्ण कार्यालय आफ्नै घरबाट चलाए। यातायात व्यवस्था विभागदेखि नेपाल राष्ट्र बैङ्क पनि राणाले चलाए। आफै गभर्नर, स्थानीय सरकार प्रमुख र मालपोत अनि नापीको हाकिमसम्म राणा आफै भएर सोझा साझा जनतालाई ठगि नै रहे। धान बहादुर महता यो चौराहा वार्ड नम्बर 2 बस्छ। के भनेर ठग्यो तपाईँले? यो कसरी ठग्यो भने मुनिष कुमार शर्मा भन्ने थियो, उसले हामीबाट पैसा लियो, मिटर ब्याज होइन, साधारण किसिमले त्यो राख्यो, पैसा चाहिँ बैङ्कबाट झिकाएर 11,50,000 रुपियाँ लिएको मबाट, त्यो तङसुक पनि छ। यो मुनिष कुमार शर्मालाई छोडिदिनु, यो पैसा म दिन्छु भनेर मसँग चेक काटेर पनि दिएछ र लेखेर पनि दिएछ। राणा द्वन्द्वकालदेखि नै हतियारको कारोबारी रहेको स्रोतले बताएको छ। अवैध हात हतियारको कारोबारका लागि उनले भारतमा पनि राम्रो सम्बन्ध बनाएका थिए। यो क्षेत्रमा आपराधिक गतिविधिका लागि कसैलाई हतियार आवश्यक भए उनले नै बिक्री गर्दै आएका थिए। उनले यो बिचमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरूसँग उठबस र राम्रो सम्बन्ध मात्रै बनाएनन्,
द्वन्द्वकालमा तत्कालीन माओवादीका नेताहरूसँग पनि राम्रो सम्बन्ध बनाए। पक्राउ परेका सञ्जय राणाको नाममा दुईवटा नागरिकता भेटिएको छ, एउटा कैलाली र एउटा डोटीबाट उनले नागरिकता लिएको भेटिएको हो। एउटा सञ्जय शमशेर जङ्गबहादुर राणाका नामबाट नागरिकता लिएको छ भने अर्को सञ्जय राणाका नामबाट नागरिकता छ। नाम तपाईँको सञ्जय शमशेर जङ्गबहादुर राणा र सञ्जय राणा, एउटा ड्युटीबाट एउटा चाहिँ कैलालीबाट। हामी उनले बनाएका दुवै नागरिकता सक्कली हुन् वा दुवै नक्कली, त्यसको छानबिन अझै हुन बाँकी रहेको छ। प्रहरीले यति बेला सञ्जय राणाको धन सम्पत्ति र कृत्य गर्न बनाइएका कागजात र छाप मात्र होइन, उसको नागरिकता पनि छानबिन सुरु गरेको छ। सञ्जय राणाका मतियार को को थिए र धन्दा के थियो देखाउनेछौ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी आज चर्चा गरिरहेका छौँ धनगढीका सञ्जय राणाको करतुत अर्थात् नक्कली धन्दाका बारेमा। सञ्जय राणालाई समाउँदा सिआइबीले सामान्य एउटा मुद्दामा खोज्दै थियो, कागज कृत्य गरेको प्रमाणका आधारमा काठमाडौँदेखि धनगढीसम्म पुग्यो। जब धनगढीमा सञ्जय प्रहरीको फन्दामा परे त्यसपछि खुल्न थाल्यो एकपछि अर्को धन्दा। के खुल्दैछ धन्दा हेर्नुहोस् यो रिपोर्ट। मटियारीमा आलिसान बङ्गला बनाएपछि राणाको चर्चा चुलिएको हो। त्यही घर छेउमा कुनै बेला उनी काठको कच्ची घरमा बस्थे। उनको बाल्यकाल त्यही कच्ची घरमा बित्यो। उनले घर निर्माणमा महँगा भन्दा महँगा सामान प्रयोग गरेका थिए। प्रहरीलाई त उनको घरभित्र सुरुङ भएकोसम्म हल्ला पुगेको स्रोतले बताउँछ। केही वर्षमै उनले जोडेको करोडौँको सम्पत्ति रवाफिलो जीवनशैलीका कारण उनी केन्द्रीय अनुसन्धान ब्युरोको निगरानीमा परे। केही वर्षदेखि सिआइबीले उनलाई पछायो र दुई साता अघि धनगढी आएको सिआइबीले उनलाई निरन्तर निगरानी गर्यो। जब उनका बारेमा नजिकबाट धेरै कुरा जानकारी पायो तब सिआइबीले उनलाई पक्राउ गर्यो। यो कस्तो हुन्छ भने कति कुरा प्रमाण बिना हामीले समाउन गाह्रो पर्दछ। हामीले इन्फर्मेसन आयो त्यसपछि केही दिनदेखि हामीले निगरानीमा राख्यौँ, यसै गतिविधिहरू हेऱ्यौँ, यसै विरुद्धका सबुत प्रमाणहरू कहाँ कहाँ प्राप्त गर्न सकिन्छ त्यो हामीले अध्ययन गर्यौँ। यसका गतिविधिहरू घरबाट निस्केर कहाँ जान्छ, कुन ठाउँमा जान्छ, कहाँ चाहिँ कति समय बिताउँछ भनेको लगातार निगरानी पश्चात त्यसको लागि हामी सिआइबी यो निगरानीमा सिआइबी टोली पनि आयो र केही समयको नियन्त्रण निगरानी पश्चात हामी के निश्चित गर्यो यो ठाउँमा चाहिँ प्रमाण खेला पर्छ भनिसकेपछि अनि हामीले सही अनुसार पक्राउ गरेर हामीले त्यो चाहिँ बढाउन सफल भएको छ। धनगढी उपमहानगरपालिका छ मटियारीका सञ्जय राणा भनिने सञ्जय शमशेर राणा, सोही ठाउँका कमल बहादुर विकर, वडा नम्बर 3 का रुद्र प्रसाद अधिकारीको कनेक्सन नबिल ब्याङ्क लुटपाट प्रकरणमा हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान केन्द्रित पारेको छ। त्यसको अनुसन्धान थालेपछि प्रहरीका उच्च अधिकारी सहित तत्कालीन ब्याङ्कका कर्मचारीमाथि पनि निगरानी बढाइएको छ। पक्राउ परेका राणा लगायतका 3 जनाको साथबाट ट्राफिक प्रहरीले प्रयोग गर्ने सेतो बेल्ट, सिटी कार्ड, आम ब्याज, चेस नेम प्लेट र प्रहरीले प्रयोग गर्ने निलो चुस्ता समेत बरामद भएपछि अनुसन्धान सोतर्फ पनि केन्द्रित पारिएको हो। घटना भएको 6 वर्षपछि अहिले आएर नेबिल ब्याङ्कमा तत्कालीन प्रहरी अधिकारीको पनि संलग्नता हुन सक्ने भन्दै निगरानी बढाइएको कैलाली प्रहरीले जनाएको छ। सँगै अर्को महत्त्वपूर्ण कुराहरू उहाँको हतियार मात्रै होइन, प्रहरीले प्रयोग गर्ने यो वेब बेल्ट, ट्राफिकले प्रयोग गर्छ क्षेत्र खाले सिटी कार्ड आन्द्याज सक्नुहुन्छ, इभन नेम
त्यो टेस्ट नेपले भन्छ हामी त्यो पनि हामी गराउँछौँ देखिन्छ। यसले अब अन्य के उद्देश्यले यिनीहरू राखेका छन्, पशु के उद्देश्यले यिनीहरूले यो राखेको अवस्थामा बनाउन थाहा छ भन्ने कुराहरू अनुसन्धान गर्न बाँकी नै छैन। चार थान पिस्तोल, दर्जनौ तमसुक, चेक र नक्कली छापसहित पक्राउ परेका सञ्जय राणा काठमाडौँका व्यापारी बिन्देश्वर श्रेष्ठको उजुरीपछि पक्राउ परेका हुन्। श्रेष्ठले उनीसँग 8.5 करोड रुपियाँ लिनुपर्ने बताएका छन्। पटक पटक गरी राणालाई 8.5 करोड रुपियाँ दिएको श्रेष्ठले उजुरीमा उल्लेख गरेका छन्। तपाईँहरूले आफ्नो छापा प्रकाशनमा जुन आइसकेपछि पक्कै पनि हामीलाई अन्य पीडितहरू पनि सम्पर्क गर्न आउनुहुनेछ हामी आशा गरेछौँ र तपाईँहरू मार्फत अपिल पनि गर्न चाहन्छु। यस्ता किसिमले यी व्यक्ति सञ्जय राणा भनेको पछि समय धेरै फोन आइरहेको छ हामीलाई, धेरै मान्छेले चाहिँ सोधिरहेका छन् कस्तो मान्छे के भनेको, र कति व्यक्तिहरूले चाहिँ म पनि पीडित छु भन्ने किसिमको त भनिरहनु भएको छ। उहाँहरूलाई हामी बोलाइरहेका छौँ र सम्भवतः आशा गरौँ त्यस्तो अन्य पीडितहरू पनि हाम्रो सम्पर्कमा आउनुहुन्छ। उजुरी पछि राणालाई पक्राउ गर्दा अवैध हात हतियार, करोडौँका नक्कली चेक, नक्कली सरकारी कागजात, छाप तथा सुनका गरगहना सहित पक्राउ गरिएको थियो। राणाको विषयमा थुप्रै व्यक्तिहरूले आफू ठगिएको भन्दै मौखिक तथा लिखित उजुरी दिने क्रम जारी रहेकोले उनीमाथि थप मुद्दा चल्न सक्नेछ। हतियार देख्नु अर्थ हतियारसँग रिलेटेड कारोबार हुन सक्ने सम्भावना एउटा रह्यो। अर्को के भने यिनीहरूले जुन तरिका नक्कली स्टाम्पहरू कागजपत्रहरू जुन रेडी गरेका छन् यसले ठगी गर्ने काम उद्देश्यले मान्छे झुक्क्याउने काम उद्देश्यले चाहिँ ठगीहरू पनि देखियो र जुन तरिकाले चाहिँ यहाँ तम्बुसुकहरू फेला परेको छ त्यो तम्बुसुकले के देखियो मिटर ब्याज जुन यो विशेष गरी सुदूर पश्चिमतिर अलि बढी प्रकोप रूपमा रहेको छ मिटर ब्याज चाहिँ हो त्यो मिटर ब्याजीको रूपमा चाहिँ त्यसले चाहिँ भूमिका खेलेको देखिन्छ। यो तिनवटा प्रमाणले चाहिँ तिन फरक फरक किसिमको गतिविधि चाहिँ देखिन्छ। राणाले पनि आफूले विभिन्न व्यक्तिलाई ठगेको स्वीकार गरेका छन्। प्रहरी सङ्घको बयानमा राणाले पैसा फालेपछि जे पनि गर्न सकिने मात्र बताएनन्, पैसा फालेकै कारण आफू यहाँसम्म आइपुगेको बताएका छन्। राणालाई प्रहरीले हात हतियार तथा खरखजना, ठगी, कृत्रिम नागरिकता बनाएको, साना हतियार ओसार पसारमा संलग्न गिरोह, सरकारी छाप र कागजात दुरुपयोग गर्ने गिरोह, सीमा क्षेत्रमा अवैध र गैरकानुनी कारोबार गर्ने गिरोह, मिटर ब्याज र ढुकुटीमा संलग्न गिरोह, मालपोत र नापीमा फर्जी काम गर्ने गिरोह, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा चलाउने योजना बनाएको छ। सञ्जय राणा मात्र होइन, उसँग जोडिएका अरू दुईजना पनि पक्राउ परेका छन्। के सञ्जय राणाको आलिसान महल बन्नु र राष्ट्र ब्याङ्कदेखि वडा कार्यालयसम्मका नक्कली कागजात बन्नु र त्यसलाई कार्यान्वयनमा लगेर पैसा कमाउन के तिनजना मात्रै थिए त? अहिले प्रश्न उठेको छ। प्रहरी सञ्जय राणाको जालोको पछि पछि दगुरेको छ। हामी विश्वास गरौँ प्रहरीले ती सञ्जयका मतियारहरूलाई कानुनको दायरामा ल्याउने नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो यो स्क्रिनमा देखेको टेलिफोन नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को एउटा घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। यो कार्यक्रम तयार पार्न सहयोग गर्ने कैलालीका हाम्रा संवाददाता सीताराम ओझासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।